अलिकति यो मान्छे लुज छ, केही पनि गर्दैन, केही थाहा छैन भन्ने थाहा पायो भने त्यसले अझ दुःख दिन खोज्छ क्या. त्यो इमोसनमा हुँदाखेरि चाहिँ त्यो टोन हराइने, टोन नगर्दाखेरि त्यो इमोसन हराइने, त्यस्तो ब्यालेन्स गर्न एकदम गाह्रो. पछाडि फर्केको उहाँ फेरि उभिनु भयो रहेछ अनि आई के भएछ भने उहाँले पछि भन्दै म त खसेर समरसल गरेर उभिसक्यो. त्यो चाहिँ रासन कम भएर चाहिँ अलिकति दुःख थियो, तर अहिले सम्झिँदाखेरि चाहिँ एक किसिमको मोमेन्ट भयो नि त, मेमोरी भयो. झन् फिल्म हलमा त्यो होल सिक्वेन्स किन भनेको भनेर. तपाईँले छोप्न कति सजिलो भएको छ दियाजीलाई, फिल्म हेरेर थाहा हुन्छ होला. दर्शकवृन्द नमस्कार. रातो पार्टीको कार्यक्रम त्यसमा पनि सिने विशेष कार्यक्रममा छु र आज मसँग सिने विशेष कुराकानीका लागि प्रदर्शनमा आउन लागेको चलचित्र मन्त्रका दुईजना स्टार कलाकारहरू हुनुहुन्छ. आज हामी उहाँहरूसँग विशेष गरेर चलचित्र मन्त्र सुटिङको समयमा उहाँहरूले भोग्नुभएका पीडाहरू विशेष गरेर हामी समेट्नेछौँ. सँगसँगै फिल्म कस्तो छ, किन फिल्म हेर्ने, हलसम्म आएर मन्त्रलाई किन हेर्ने, यी विविध विषयमा पनि कुराकानी गर्नेछौँ. सँगसँगै हामी उहाँहरूका अरू केही गतिविधिमा पनि कुराकानी गर्नेछौँ. मसँग हुनुहुन्छ चलचित्र मन्त्रका अभिनेता सौगात मल्ल र अभिनेत्री दिया पुन. आउनुहोस् उहाँहरू दुवैजनालाई हाम्रो कार्यक्रममा स्वागत गरौँ. यहाँ दुवैजनालाई कार्यक्रममा स्वागत छ. आराम हुनुहुन्छ? कतिको छ दौडधुप, कतिको चलिरहेको छ चलचित्र प्रदर्शन नजिकिएको छ, कतिको छ तपाईँबाट छ? एकदम बिजी, दौड बिहानदेखि बेलुकासम्म दौड. तपाईँ सुनाउनुहोस्. त्यही हो, अहिले अब यही इन्टरभ्यूहरू यताउति भइरहेछ, समय आउँदैछ बिस्तारै. अनि अब चलचित्र मन्त्र भन्ने बित्तिकै के बुझ्ने अडियन्सले? दाइबाट जाउँ. यो चलचित्र मन्त्र भनेर के बुझ्ने भन्नु. अब यो अब मनासुलो हिमालमा एउटा सुट गरिएको होइन, सामागाउँ भन्ने गाउँमा सुट गरिएको एउटा कथा हो. त्यहीँको कथालाई हामीले लिएर, त्यहाँको कल्चर, त्यहाँको उसलाई लिएर एउटा प्रेम कथा. अनि साथीको कथा होइन, त्यो सबै कुराहरू हेर्न पाइन्छ होला. एउटा पवित्र प्रेम कथा टाइप तपाईँहरूले बुझ्नु सक्नुहुन्छ होला. अब यो शब्द आफैमा एउटा चाहिँ सांस्कृतिक शब्द छ क्या, मन्त्र भन्ने चाहिँ एउटा चाहिँ परम्परागत हिसाबले हामीले बोल्दै आएको शब्द छ. खास मन्त्रले के रिप्रेजेन्ट गर्छ? मन्त्रले चाहिँ खासरी अलिक माया, एउटा मायाको पनि छ, अलिकति कल्चरकोमा पनि छ, सबै मिसिएको छ. लाइक एउटा शब्दभन्दा पनि सबै मन्त्रको त मिनिङ भिन्नता थुप्रै छ नि त, त्यसलाई समेटेर बनाएको चाहिँ फिल्म हो. मन्त्र अब भन्दाखेरि यो चाहिँ एउटा राम्रो कामको लागि, शुभ कामको लागि होइन, जप्ने, बारम्बार त्यसैलाई रिपिट गरिराख्ने होइन, त्यो एउटा उसलाई चाहिँ मन्त्र भनिन्छ. अब यसमा यो फिल्ममा चाहिँ नि त्यो प्रेमको लागि होइन, उसले बारम्बार गरिरहने त्यो उसलाई चाहिँ नि अब त्यसरी बुझ्न सक्नुहुन्छ होला. अब फिल्मको चाहिँ ट्रेलर हामीले हेरिसकेका छौँ, टिजर पनि आइसकेको छ. एक हिसाबले एउटा चाहिँ प्रेम कथालाई बाँधिएको छ, त्यो पनि हिमाली भेगमा खिचिएको चलचित्र होइन, त्यहाँको लवज, त्यहाँको त्यो इन्भाइरोमेन्ट प्रष्ट देखिन सक्छ. यसको छायाङ्कनको समय अलिकति सम्झिउँ आज सम्झिँ. थुप्रै छ, एउटा दुःखको पनि छ, सुख रमाइलो पनि छ. सुरुको सुखको चाहिँ अब लाइक भनौँ न रमाइलोपन चाहिँ अब त्यो घोडाकै भयो होइन. त्यहाँ छ अब सामागाउँको बासिन्दाहरूले हामीलाई सम्मान गर्नुभएको, घरमै बोलाउनुहुन्छ, एकदम फ्रेन्डली. अर्को दुःख भनेको अलिक चिसो ठाउँ, गाह्रो, जस्तै अब सामानहरू रासन ल्याउनलाई अलिक गाह्रो नै थियो. सुटिङको अन्तिम अन्तिममा चाहिँ रासन कम भएर चाहिँ अलिकति दुःख थियो, तर अहिले सम्झिँदाखेरि चाहिँ एक किसिमको मोमेन्ट भयो नि त, मेमोरी भयो. त्यो बेला चाहिँ दुःख थियो, अहिले चाहिँ एक क्षणको चाहिँ रमाइलोपन पनि भयो. त्यस्तो छ, रासन कम भएर के थोरै थोरै खानु पऱ्यो क्या. खासरी चाहिँ सामान ल्याउनलाई चाहिँ घोडा खचट आउनुपर्ने, तर त्यसलाई चाहिँ मौसम बिग्रेको थियो, हिउँ परेको थियो,
खच्चर आउनु पाएन तर भने जस्तो सामानहरु तले अड्क्यो त्यही भएर अनि नपाउने चाहिँ नि भएन भएन जस अलिकति गाह्रो छ भन्ने यस्तो कुराहरु हुन्छ नि व्यवस्थापनमा चाहिँ अलिकति त्यो चाहिँ नि त्यो समय त्यो ठाउँ हामी पहिले पनि अब थाहा थियो यस्तो खालको घटनाहरु हुन सक्ला हैन यस्ता खालका उहरु बाटो बन्द भएर हैन त्यस्तो हुन सक्छ भन्ने थाहा थियो त्यसैले त्यो त्यस्तो ठाउँमा हुन्छ नि त्यस्तो केही केही एउटा कलाकार भएपछि जस्तो इन्भाइरोमेन्ट छ त्यहाँ एडजस्ट भएर काम गर्नुपर्ने हुन्छ होइन त्यहाँको वातावरणीय अवस्था कस्तो थियो होइन अब मनास्लु भन्ने बित्तिकै त्यो एउटा हिमाली भेग हिउँमा खेल्नुपर्ने अवस्था होला त्यहाँको ठ्याक्कै वातावरण कस्तो थियो भनिदिनुहोस् न अब चिसो ठाउँ त्यतिकै पनि होइन अति चिसो थियो घरहरू मेरो विचारमा एकदमै कम थियो होला होइन एकदमै कम घरहरू भएको होइन त्यो उहरू थियो अनि हामी गएको बेला एकदमै कस्तो थियो ड्राई सिजन थियो जाडोको सिजन सुरु हुँदै सुरु हुँदै थियो त्यस्तो सिजनहरू थियो अब अरू सिजनहरूमा त्यहाँ पुरै फुलै फुलले ढाक्छ भन्नुहुन्थ्यो त्यो समयमा हामी जान पाएनौँ होइन जस त्यहाँ ठाउँ नै नचिनिने हुन्छ त्यो ठाउँ जाने भन्नुहुन्थ्यो त्यहाँ जाने इच्छा छ मलाई त्यो बेला त्यस्तो थियो होइन अब अहिले जाने कस्तो केही पनि त्यो ठाउँ नै चिनिँदैन भन्नुहुन्थ्यो कि एकदमै रमाइलो हुन्छ जस रमाइलो थियो अरूभन्दा पनि त्यहाँको त्यहाँ जो जो हामीले भेट्यौँ होइन अनि जसले हामीलाई एकदमै हेल्प गर्नुभयो होइन उहाँहरूसँग बस्दाखेरि एकदमै रमाइलो गाउँ होइन एकदमै पर त्यो अर्कै फिल हुने कि त्यहाँ जान घुम्न जान छुट्टै एकदमै रमाइलो खालको जस्तो त्यहाँनिर हामी ट्रेलर टिजरमा देख्न सक्छौँ नि तपाईँले अघि भनिहाल्नुभयो घोडसवारको कुराहरू भयो अनि त्यो विभिन्न त्यो चिसोमा त्यो ड्रेसमा होइन त्यो कसरी ट्रेनिङ लिन कति गाह्रो भयो सुरुमा त एक हप्तै हामीले एक हप्ता घोडाको लागि मात्र एक हप्ता अनि फेरि घोडा मात्र होइन अब त्यो आफ्नो कस्ट्युम लाएर किनभने हाम्रो त्यो बक्कु जस्तै हुन्थ्यो अब त्यो लाएर चाहिँ घोडा सिक्यो एक हप्ता अनि जुत्ताहरू फरक हुन्छ जुत्ताहरू लाएर अब त्यो कम्फर्टेबल अब आफ्नो बानी बनाउनु पऱ्यो नि त त्यस्तोहरू थियो त्यो चाहिँ रमाइलो थियो भनौँ न सबै कस्ट्युमहरू हामीले अगाडि नै हप्ता दिन अगाडि नै हामीले लगाएर बिहानदेखि रातिसम्म त्यो थियो त्योभन्दा अगाडि तपाईँहरू घोडा त्यो सिक्नु भएको थियो कि थिएन सिक्ने भन्दा पनि एक दुईचोटि चाहिँ घोडा चढेको हो तर त्यस्तो प्रपरली चढेको सिम्पल पनि सिम्पल्ली त्यो यसो चढ्ने सिक्नु भएको थियो कि त्यसै सिकेकै चाहिँ थिएन चढेको पनि सिम्पल त्यो यसो अलिकति हिँडिराख्नको लागि मात्रै कसरी के गर्ने भन्ने चाहिँ थाहा थियो होइन तर अब यसमा त प्रपर रूपमै आउनुपर्ने थियो यो सबैसँग एक एउटा घोडा हुन्थ्यो फिल्ममा होइन आफ्नै घोडाहरू अनि धेरै सिनहरू छ हाम्रो घोडाको त्यस कारण प्रपर रूपमा सिक्ने मौका चाहिँ यही फिल्ममा कस्तो हुँदो रहेछ त्यो अब हामीलाई त यहाँनिर बसेको एउटा सहरी या जीवन हुन्छ छोटो समयको अनुभूति गरे पनि त्यहाँ गएपछि त एउटा प्रपर त्यो घोडा चलाउने नै हुनु पऱ्यो होइन त्यसमा चढेर उसलाई चाहिँ राइड पनि गर्नु पऱ्यो कस्तो अनुभूति हुँदो रहेछ सुन्दाखेरि त अब तिनीहरूको लागि त दुःखै होला बोकेर हिँड्दाखेरि होइन त्यो चाहिँ सोच्दाखेरि ऊ लाग्छ होइन तर फिल्म हो अब त्यो गर्नुपर्ने होइन एउटा पार्ट त्यो क्यारेक्टर अनुसारले गर्नुपर्ने त्यो हुने रहेछ त्यो चाहिँ अब अलिकति गाह्रै भयो सुरुमा चाहिँ नि अब जे काम पनि सजिलो त हुँदैन होइन त्यो काम पनि त्यति सजिलै हुने जस्तो छैन त छैन घोडाहरूको बानी कस्तो हुने रहेछ भन्दाखेरि यो मान्छे नयाँ हो भनेर थाहा पाउँछ कि तिनीहरूले होइन यसलाई आउँदैन भन्ने अनि अलिकति यो मान्छे लुज छ केही पनि गर्दैन केही थाहा छैन भन्ने थाहा पायो भने त्यसले अझ दुःख दिन खोज्छ क्या छिटो तल झर भन्ने उसको कोसिस चाहिँ त्यो हुन्छ त झरिहाल भन्ने जस्तो अनि त्यसले चाहिँ नि अब त्यो गर्नको लागि भन भिरभिर जाने अनि त्यसपछि मान्छेलाई अत्याएर अनि त्यसपछि कुद्नुपर्ने त्यस्तो टाइपको त्यसपछि काँडा काँडातिर भित्रभित्र जाने होइन अनि त्यसपछि घोज्न थाल्यो भने उत्रिनै पऱ्यो होइन त्यो त्यस्तो खालको उसले चाहिँ थाहा पाउने रहेछ कि यो नयाँ मान्छे यसलाई चाहिँ नि छोड्नु हुँदैन भन्ने जस्तो होइन अनि अलिकति टेक्निक थाहा पाएर होइन अलिकति आफै कडैसँग अलिकति त्यसलाई आफ्नो उसमा लिन सक्यो भने चाहिँ उसले बिस्तारै हुँदै जाने रहेछ तर लाए हामी छ सात दिनमा हामीले छिटै नै सिकेको भन्नुपर्छ हामीले एकदमै बिहानदेखि नै प्रत्येक दिन प्र्याक्टिस गरेर राख्थ्यौँ होइन निकै अब फसाउने कष्ट कतिको भयो धेरै त खस्यो खस्यो म त अब नराम्रोसँगै म खसेँ तर केही भएन भन्नु खस्यो त्यो सामान्य
थियो मलाई थाहा थियो पहिले एक न एकचोटि त खसिएला भनेर होइन त्यो लगाइरहेको थियो त्यो खसियो पनि एकदमै जस ठुलै तरिकाले खस्यो तर हुन जाने आफूलाई केही पनि भएन कि लागेन अनि त्यस्तो चाहिँ नि थियो मेरो पनि म त्यस्तो खस्न त खसेँ धन्दै खस्न त खसेँ ठ्याक्कै उहाँ खस्नेमा पछाडि हुनुहुन्थ्यो उहाँ खस्नु भएर त हामीलाई थाहा थिएन कस्तो त्यो एउटा नोइज आयो अनि मेरो घोडा तर्सेर चाहिँ झन्डै खस्नु साँदै थियो र उसको टाउकोमा छप्प समाते पछाडि फर्केको उहाँ फेरि उभिनु भयो रहेछ अनि आई के भएछ भने उहाँले पछि भन्दै म त खसेर समरसल गरेर उभिसक्नु त्यस्तो भएको थियो यसो फेरि गाउँको घोडाहरू चाहिँ सहरको जस्तो हुँदैन जस्तो सहरमा चाहिँ अलिकति अनुशासन राखेको हुन्छ उता चाहिँ के गर्ने रहेछ भने चाहिँ उनीहरूले बाँधेर राख्दैन राति बेलुकातिर चाहिँ छोडिदिन्छ जङ्गलमा अनि घोडा चाहियो भने चाहिँ उहाँले आफूले छोपेर जस्तै एक घन्टा जति लाग्दैन छोप्नलाई एक घन्टा लाग्छ घोडा अनि अलिकति बदमास चाहिँ थियो बदमास घोडालाई पनि तपाईँहरूले राइड गर्नु गरियो तपाईँहरू कडा नै हो तर घोडा मान्ने मानेन पछाडिबाट एकदम स्पिडमा किन सिन चाहिँ चाहियो घोडा एकदम स्पिडमा दौडेको उहाँ दुईजना क्यारेक्टर चाहिँ छेउमा बसेर चाहिँ हुटाको सिन थियो आयो आयो एकदम स्पिडमा आउँछ अनि उहाँको नजिकमा हुँदा किन किन रोकेर त्यो चाहिँ नि तिनीहरूलाई अब अगाडि देख्ने बित्तिकै गाह्रो त्यो चाहिँ अलिकति गाह्रो मन्त्रको त्यो चाहिँ ट्रेलर रिलिजमा पनि तपाईँहरूले कतिपय कुराहरू भन्नुभएको छ नि जस्तो गाह्रो थियो भिडको बाटो होइन ती खालका कुराहरू पनि भन्नुभएको छ कठिन के भएको थियो छायाङ्कनमा एकदमै कठिन कामहरू छ त्यस्तो गाह्रै त छायाङ्कनमा त्यस्तो गाह्रो चाहिँ भएन हामी अब हिँड्नुपर्ने पर पर जानुपर्ने त थियो नै होइन तर त्यो त अब रमाइलोकै रूपमा हाम्रो लागि अब ठाउँ नै नयाँ ऊ नयाँ होइन अब आज अब हामी त्यहाँ गुम्बामा गयौँ होइन अनि त्यहाँनिर थियो सुट हाम्रो र हामी रातभरि त्यही गुम्बामै बस्यौँ होइन त्यो ठाउँ नै रमाइलो थियो त्यो अब त्यति नजिकबाट हिमाल होइन त्यस्तो मजाले हेर्न कति हाइटमा थियौँ हामी कतिमा थियो 4000 जतिको लगभग त्यही वरिपरि हुन्छ त्यो गाउँ चाहिँ त्यो त श्वास प्रश्वासमा पनि गाह्रो हुन्छ होला फेरि हेलिकप्टरमा आएको अनि उहाँ प्रोडक्सन दाइले चाहिँ भन्नुहुन्थ्यो फर्स्ट दिनमै आउँदाखेरि चाहिँ धेरै नहिँड्नु किनभने एल्टिट्युड लेक लाग्ने सम्भव हुन्छ भनेर चाहिँ हामी चाहिँ अलिकति रेस्ट गरेर अनि बिस्तारै भोलिपल्ट चाहिँ अनि बल्ल बिस्तारै चाहिँ गाउँहरू हेर्ने त्यस्तो गरेको जस्ट ध्यान दिएर चाहिँ काम गरेको अब मन्त्रले ठ्याक्कै के बोक्छ जस्तो हुन्छ नि नेपाली फिल्ममा हामी भन्छौँ हाम्रो ओरिजिनल कथा भन्छौँ होइन हाम्रो आफ्नो कथा भन्नु पऱ्यो भन्छौँ एउटा पात्र त्यो भयो हाम्रो संस्कृति छ परम्परा छ होइन हाम्रो आफ्नै लवज छ आफ्नै चाहिँ बोलीचाली होइन के कुराहरू चाहिँ पोर्ट्रे गरेको छ यो स्टोरीले सामा गाउँको चाहिँ जति नै कल्चर यो वेशभूषाहरू उहाँले चाहिँ के गर्नुहुन्छ उहाँको गाउँहरू सबै हामी छायाङ्कन गर्छ अहिलेसम्म चाहिँ फर्स्ट टाइम नै होला होइन उहाँको कल्चर देखाएको सर उहाँ चाहिँ एकदम नै खुसी हुनुहुन्छ अनि एकदम उहाँलाई चाहिँ एकदम प्राउड फिल पनि भइरहेको छ तर यो फिल्मको लागि चाहिँ कहिले रिलिज हुन्छ भनेर चाहिँ जस उहाँले कन्ट्याक्ट गरिराख्नुहुन्थ्यो प्रतीक्षामा हुनुहुन्थ्यो जस अब फाइनली चाहिँ फिल्म हलमा चाहिँ आउनेछ अनि उहाँहरू चाहिँ एकदम पार्टिकुलर यो युवा समेटिएको छ भन्न सकिन्छ यसमा जस्तो जुन मैले त्यो परिदृश्यहरू भने नि अनि तपाईँले भनेको कुराहरू जस्तो सबै कुराहरू नै छ जस्तो लाग्छ होइन अब भाषाको कुराहरू त्यति पनि मान्छेलाई फरक सुनिन्छ होला होइन डाइलग प्रत्येक डाइलगहरूमा होइन अनि त्यसपछि अब ठाउँ नै एउटा यस्तो अचम्मको एउटा यस्तो राम्रो ठाउँ हेर्न पाउनुहुन्छ होला होइन अनि त्यहाँको कल्चरहरू हेर्न पाउनुहुन्छ तपाईँहरूले होइन अनि अब कथा नै हाम्रो यो छोपा हान्ने भनेर भन्छ नि छोपेर लिएर जाने होइन त्यो चलनको विषयमा होइन को विषयमा पनि त्यो फिल्ममा तपाईँले हेर्न पाउनुहुन्छ होइन स्टोरीकै उसमा धेरै कुराहरू छ जस्तो रमाइलो कुराहरू छन् होइन हाँस्ने ठाउँहरू प्रशस्त रूपमा तपाईँले भेट्नुहुन्छ होइन अनि सबै कुराहरू छ अब भनौँ न दुःखको कुराहरू पनि छ त्यसमा होइन सबै कुरा फिल्मलाई चाहिने सबै कुराहरू छ प्लस तपाईँहरूलाई चाहिँ नि
यो नयाँ लाग्छ जस्तो लाग्छ म मैले पनि सोच्दाखेरि मैले पनि यसरी नेपाली फिल्महरूमा यस्तो यसरी कथा आएको चाहिँ नि छैन जस्तो लाग्छ मलाई स्टोरी टेलिङ नयाँ छ त्यस्तो मलाई एकदमै फरक लाग्छ होला जस्तो लाग्छ अब तपाईँले भनिहाल्नुभयो छोप्ने कुरा होइन तपाईँले छोप्न कति सजिलो भएको छ दियाजीलाई फिल्म हेरेर थाहा हुन्छ होला त्यो चाहिँ नि अब त्यही अब आफूले सोचे जस्तो हुँदैन नि त ठ्याक्कै होइन यो कुरा चाहिँ तपाईँले पनि फिल गर्नुहुन्छ होला फिल्ममा आफूले सोचे जस्तो हुँदैन भन्ने जस्तो अब त्यहाँ त्यसमा अलिकति डायलग डेलिभरी भएको छ नि जुन ट्रेलरमा आएको त हामीले रिभिल गर्न परेन त्यो त आइसकेको पब्लिक नै होइन थोरै एउटा एउटा कन्भर्सेसन गरौँ न अहिले त गर्न मिल्दैन त्यो जस्तै कसरी चाहिँ यो क्यारेक्टरलाई निभाउनलाई चाहिँ एकदम त्यो मोमेन्ट नै चाहिन्छ अनि प्लस त्यो मलाई त्यो टोन निकाल्नलाई एकदम गाह्रो भयो त्यो अनि त्यो मारिदिन्छु नि अहिले भन्नुभएको छ नि त्यो चिच्चा र कलरमा छ अहिले सेम हुँदैन फेरि अब अडियन्सले हेरेको त्यो एउटा हुन्छ नि उहाँले कसरी फिल्ममा हेर्नु भएको अनि अहिले गर्दाखेरि फरक हुन्छ त्यो अलिक मजा नै हुँदैन रमाइलो पनि हुँदैन होला त्यो हेर्न रमाइलो हुन्छ होला पछि झन् फिल्म हलमा त्यो होल सिक्वेन्स किन भनेको भनेर त्यस होल लिएर चाहिँ मजै हुन्छ तपाईँहरूको त्यो लवज छ नि त्यो साना गाउँ भन्नुभयो तपाईँहरूले त्यहाँको जुन शेर्पा जातिहरू हुनुहुन्छ अथवा तामाङ हुनुहुन्छ त्यहाँ हजुर उहाँको चाहिँ कस्तो भने चाहिँ मैले बुझ्दाखेरि चाहिँ उहाँ चाहिँ पहिला उहाँको पुर्खाहरू चाहिँ तिब्बतबाट झर्नु भएको तर त्यहाँ चाहिँ मिक्स उहाँहरूको चाहिँ पहिलाको चाहिँ टिबेटन एन्सेस्टरहरू चाहिँ हुनुहुन्छ त्यही भएर चाहिँ भाषा पनि फरक नै छ उहाँले थोरै थोरैले मात्र नेपाली बोल्नुहुन्छ धेरै जसले चाहिँ उहाँकै भाषा बोल्नुहुन्छ तपाईँहरूको फिल्ममा पनि डायलगमा पनि उहाँहरूको भाषा मिक्स गरिएको छ बेला बेलामा बेला बेलामा उहाँहरूले आफ्नो भाषामा कुनै कुनै संवादहरू गर्नुभएको छ अब जुन जुन खालको डायलग डेलिभरी तपाईँहरूले गर्नुको भएन अहिले पछि हामी सुन्छौँ भन्नुभयो त्यो लवजलाई आफूले क्यारियन गर्नको लागि कतिको च्यालेन्ज थियो होइन त्यो त्यहाँ त तपाईँहरूले नर्मल गर्नुभयो अथवा नर्मलै नगरे पनि पछि आएर डब त गर्नु पऱ्यो होइन त्यो कतिको च्यालेन्ज थियो मेरो लागि त एकदम च्यालेन्ज नै थियो प्रोजेक्ट्स अब जब कथा सुने अनि प्रोजेक्ट सुरुभन्दा अगाडि म निकै घुमेँ स्पेसली म चाहिँ किन जलखेलतिर बस्दाखेरि चाहिँ त्यो एरियामा टिबेटन कल्चर कम्युनिटीहरूलाई खोजेँ खोजेर चाहिँ उहाँको त्यो टोनहरू कमसेकम अलिकति मिल्छ भनेर रिसर्च गर्नलाई एकदम एकदम बिहानदेखि बेलुकासम्म भनौँ न खोजेँ कसै कसै चाहिँ अलिक प्राइभेट हुनुहुन्थ्यो त्यही भएर चाहिँ उहाँले चाहिँ अलिक खुल्न चाहनु भएन अनि पछि हामी एक हप्ता अगाडि उहाँ सामा गाउँमै पुगेपछि चाहिँ जस उहाँहरू चाहिँ अलिकति फ्रेन्डली हुनुहुन्थ्यो उहाँसँगै बस्यो उहाँसँगै अब बेलुकातिर खाना खान बोलाउनुहुन्थ्यो अनि भाषाहरू चाहिँ यो तपाईँले कसरी भन्नुहुन्छ भनेर सोध्यो त्यस्तो इन्टरेक्सन हुँदाखेरि चाहिँ त्यसपछि चाहिँ उहाँको त्यो एक्सेन्टहरू चाहिँ टिप्नलाई चाहिँ सक्यो पछि डबिङ गर्दा आधा मलाई स्टिल गाह्रो भयो त्यो छुट्ने रहेछ है कतै कतिमा अब त्यो होइन किन आफू त्यसरी बोल्दैन अनि त्यस्तो गर्दाखेरि चाहिँ कहिलेकाहीँ त्यो इमोसनमा हुँदाखेरि चाहिँ त्यो टोन हराइने टोन आउँदाखेरि त्यो इमोसन हराइने त्यस्तो त्यस्तो ब्यालेन्स गर्न एकदम गाह्रो तपाईँलाई कस्तो तपाईँको एक्सपिरियन्स भन्नु न मेरो चाहिँ मान्छे त हो गुरुकुलदेखि नै हाम्रो प्र्याक्टिस नै अब थियो होइन मैले भनौँ न फरक खालको क्यारेक्टरहरू गुरुकुल गर्दा नाटक गर्दाखेरि नै मैले त्यस्तो मौका पाएँ भनौँ न फरक फरक खालको सबै जातिको धेरै जसोको अनि गर्न त्यस्तो मौका मिल्थ्यो मलाई अनि त्यो बेला पनि हाम्रो प्र्याक्टिसहरू भइरहेको हुन्थ्यो होइन तिब्बतन मान्छेहरूले कसरी बोल्छ होला त्यो कुरा फिल के त्यो चाहिँ नि हामीले पहिलादेखि नै प्र्याक्टिस गरिरहेको हुनाले मलाई सजिलो अलिक सजिलो थियो प्लस त्यहाँ गएर पनि अब त्यहाँ बस्दाखेरि वरिपरि त्यो भाषाहरू रेगुलर नै सुनिराखिन्थ्यो नि त हामी खाने ठाउँमा त्यसपछि यसो घुम्न गयो भने त्यसपछि कतै भेट भयो भने कोही अनि त्यो सुनिराखेको हुनाले पनि अलिकति पहिला गरेको हुनाले त्यो मलाई अलिक सजिलो थियो तपाईँलाई अलिक सहज भयो त्यसमा के अरे हाम्रो मोदी दाईको इनपुट पनि भयो होला अलिक सजिलो उसले त प्लेहरू प्ले गरिराख्ने उहरूलाई चाहिँ नि अलिक सजिलो हुन्छ किनभने उसले पहिल्यै नै त्यस्तो क्यारेक्टर गरिसकेको हुन्छ नि त होइन अब बुद्धि पनि प्ले गरिरहेको हुन्छ अब कतिमा के बनेर खेलिराख्नु पर्ने हुँदाखेरि त्यो प्र्याक्टिस भइरहेको हुन्छ
तपाईहरुको स्क्रिन शेयरिङ यो कति हो के पहिलो हो यो पहिलो यो पहिलो हो पहिलो हजुर कस्तो पाउनु भयो एकअर्कालाई चाहिँ यो स्क्रिन शेयरिङको मामलामा जस्तो तपाईको त यो मुभी शूटिङ हुँदा त तपाई नयाँ नयाँ हुनुहुन्थ्यो होला किनभने धेरै वर्ष भइसक्यो शूटिङ भइसकेको पनि हैन अब कोरोना पिरियडले गर्दाखेरि हामी चाहिँ धकेलिया धकेलि यहाँ आइपुगेको छौँ हैन कस्तो पाउनु भयो एकअर्कालाई मबाट जस्तै अब सुनेको देखेको भन्दा चाहिँ फरक हुनुहुन्छ किन सुरु सुरुमा चाहिँ अब उहाँ अलिक रिजर्भ हुनुहुन्छ बोल्नु हुँदैन अनि अलिकति डर लाग्थ्यो कि कसरी काम गर्ने बोल्ने हुन्न कसरी काम गर्ने टाइपको अनि प्लस अब पहिलादेखि नै अब अलिकति एज अ उहाँको काममा चाहिँ अलिकति फ्यान नै भनौँ थियो अनि उहाँ जस्तोसँग अब मैले भनौँ न अब मैले जति दिन सक्ने काम गरे देखाउन सकिन्छ त्योमा चाहिँ एकदम फिट थियो तर जब उहाँलाई भेटेपछि अनि सँगै एक हप्ता चाहिँ वर्कसप भन्दा पनि अब कामको सिलसिलामा चाहिँ डिस्कस गर्दाखेरि चाहिँ त्यस अलि ओपन हुनु भयो सजिलो भयो तपाईँले दियाजीलाई कस्तो लाग्नुभयो एकदम सजिलो काम गर्नु होइन र मेहनती होइन जहिले पनि त्यो डाइलगहरू गरिराखेकै मैले देखिरहेको थिएँ अनि फिल्मै हुन्थ्यो होइन एटलिस्ट त्यो क्यारेक्टर जुन फिल छ उसको त्यो फिल्मै बसिरहेको हुन्थ्यो अब उतैतिरको जस्तै नै उसलाई देखिन्छ तपाईँले हेर्नुभयो भने पनि होइन अनि त्यो एउटा फिल एउटा कोएक्टरलाई दिने फिल हुन्छ नि उसले उसले जाने त्यो राम्रोसँग गरिरहेको थियो भनौँ अनि मेहनतको अब कुरै नगरौँ त्यस्तो गाह्रो ठाउँमा पनि त्यस्तो चिसो ठाउँमा पनि जहाँ पुग्नु पऱ्यो पनि आफै होइन आफ्नो सामान आफै लिएर हिँडिराख्ने त्यो चाहिँ नि एकदमै मेहनती होइन आफ्नो काममा पनि उत्तिकै मेहनती सबैसँग मिल्न सक्ने खालको त्यो एकदमै सजिलो भयो काम गर्न असहज परिस्थिति केही थियो जस्तो त थिएन आई थिङ्क हाम्रो काम गर्दाखेरि उहाँलाई सुझाव यस्तो गरिदिए चाहिँ हुन्थ्यो भन्ने लाग्ने हुन्छ नि केही कुराहरू त्यस्तो त थिएन अब उहाँ त प्रोफेसनल म भन्दा नि सिनियर अब मैले त्यस्तो केही देखेन बरु मबाट चाहिँ थियो होला सायद होइन त्यो चाहिँ नि तर फिल्म अब हेरिहाल्नुहुन्छ नि हेरि चाहिँ थाप फिल गर्नुहुन्छ होला कि भनौँ न राम्रो काम भएको रहेछ भने जस्तो मलाई पनि त्यो फिल छ त्यो त्यो ठाउँको होइन हामीले गरेको सिनहरू होइन जहाँसम्म लाग्छ राम्रो हाम्रो देखियो होला जस्तो लाग्छ काम चाहिँ हजुर आशा गर्न सकिन्छ अब एकमुष्टमा भन्दाखेरि मन्त्रमा चाहिँ अब विशेष गरेर स्टार आर्ट आर्टिस्टको कुरा गर्ने भने तपाईँहरू दुईजना बुद्धि दाई हुनुहुन्छ आज हामीसँग छुट्नु भएको छ कुराकानीको क्रममा उहाँ हुनुहुन्थ्यो तर हतारले छुटेर निस्किनु भएको छ यसको कन्क्लुजन कस्तो आउला अथवा रिजल्ट कस्तो आउला अपेक्षा कस्तो छ फिल्मप्रतिको दुईजनालाई मलाई त आई थिङ्क पोजिटिभ नै आउँछ जस्तो लाग्छ अहिलेसम्म ट्रेलरहरू बुझाइदिनु भएको छ अनि जस्ट मैले कति पछि डबिङको क्रममा चाहिँ मैले फिल्म हेर्न पाउँदाखेरि जस्ट मैले सोचेको भन्दा एकदम राम्रो भएको छ फिल्म अनि मलाई आशा छ अडियन्सहरूले पनि मन पराइदिनुहुन्छ फिल्मलाई त्यही नै छ पोजिटिभ नै छ तपाईँको के छ जहाँसम्म लाग्छ अब सबैले राम्रो मान्नुहुन्छ होला जस्तो लाग्छ हेरिसकेपछि अरूलाई यो फिल्म हेर्न जाऊ जाने पक्कै भन्नुहुन्छ होला र एउटा रमाइलो फिल लिएर आउनुहुन्छ होला एउटा राम्रो फिल्म हेरियो यो इन्टरटेनिङ होइन फिल्म हेरियो भन्ने जस्तो नै लाग्छ जस्तो लाग्छ मलाई अब हामी कुराकानीको अन्तिमतिर आइपुगेका छौँ होइन अलिकति फरक प्रसङ्ग पनि मैले अघि ओपनिङमै पनि भनेको थिएँ जस्तो दियाजी एउटा उद्देश्यमा हुनुहुन्छ अहिले माउन्ट एभरेस्टको उद्देश्यमा हुनुहुन्छ त्यसको पनि थोरै जोड्न मन लाग्यो मलाई किनभने यो यस अर्थमा पनि मैले जोडेँ कि एउटा हिमाली भेगमा एउटा हिमालको कथा बोलिराखेको फिल्म छ तपाईँ फेरि हिमाल चढ्न चाहिँ मोहित हुनुभएको छ त्यसको प्लानिङमा हुनुहुन्छ खास यस कहाँबाट आकर्षण बढ्यो तपाईँमा यसको आखि सुटिङको क्रममा चाहिँ त्यस्तो हिमाल नै चढ्छु भने चाहिँ थिएन एडभेन्चर गर्छु भने चाहिँ कलेजकै बेलामा थियो अनि आई थिङ्क कस्तो भने चाहिँ अब सायद त्यो फिल्मको क्रममा चाहिँ आई थिङ्क पछाडिबाट चाहिँ क्युरियोसिटी बिल्ड भइरहेको थियो किन मान्छेहरू हिमाल चढ्छ के हुँदो रहेछ भनेर त्यो बिल्ड गर्दा गर्दै मलाई आफूलाई चाहिँ ट्राई गर्नु मन लाग्यो अनि ट्राई गरेँ अनि एकचोटि चढेपछि चाहिँ चढेको चढ्यो हुँदो रहेछ कहिले जाम हुँदो रहेछ कि एउटा कारण लाइक त्यो
अडिक नै हुने रहेछ त्यस्तो भएछ. केही लक्ष्य हो तपाईँको त्यहाँ जाने अथवा त्यसपछिका केही छन् उद्देश्य? सो यो मेन रिजन एभरेस्ट चढ्ने कारण चाहिँ फर्स्ट अफ अल चाहिँ नेपाललाई चिनाउने, देशमा चाहिँ नेपालमा चिनाउने. सेकेन्ड चाहिँ अब मैले भनौँ न मेरो च्यारिटीको पनि फन्ड रेज गर्दैछु. अनि रिसेन्टली हिजो नै हो मलाई चाहिँ आर्म फोर्सेस नेपालले चाहिँ एम्बेसेडर बनाइदिनु भएको छ. उहाँलाई पनि रिप्रेजेन्ट गर्ने, उहाँहरूले अहिलेसम्म जति नै सिक्युरिटी दिनुभएको छ, नेपाललाई रक्षा गर्नुभएको छ, उहाँको चाहिँ एक किसिमकोलाई चाहिँ थ्याङ्क यू भन्नलाई, अनि उहाँले चाहिँ कति मिहिनेत गर्नुहुन्छ भनेर एउटा एक किसिमको भनौँ न एउटा मेरोबाट चाहिँ अब थ्याङ्क यू भन्नलाई. अनि अब त्यही नै हो, अनि फिल्म क्षेत्रको बोर्डहरूलाई चाहिँ रिप्रेजेन्ट एज अ फिल्म इन्डस्ट्रीलाई रिप्रेजेन्ट गर्नलाई चाहिँ एभरेस्ट चढ्दैछु. त्यही हो दाइ, तपाईँले यहाँ कुरा सुनिरहन चढाउँछ है. मलाई पनि लाग्छ, रमाइलो लाग्छ, मलाई हिमालहरू रमाइलो लाग्छ चढ्नु. तर अब त्यस्तो बनाइसकेको छैन सो अहिले चाहिँ जस यो खुसीको कुरा हो, गर्वको कुरा हो, चढिरहेको छ. चढ्ने कि नचढ्ने तपाईँ अब माउन्ट एभरेस्ट कुनै समयमा यसो भयो भने अब हुनसक्ला, तर अब अहिले त्यसरी सोचिसकेको छैन, अहिले सोच्नु भएको छैन. ओके, हामी अन्तिममा छौँ, केही अडियन्सहरूलाई केही भन्नुहुन्छ भने? मन्त्र आउँदैछ होइन, रिलिज मिति नजिकै गर्दाखेरि चाहिँ जो अडियन्सहरू दिया पुन भनेर आउनुहुन्छ स्क्रिनमा, सौगात मल्ल भनेर आउनुहुन्छ, अथवा एउटा मन्त्रको एउटा प्रपर स्टोरी हेर्नलाई आउनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ? त्यही अब वैशाख 16 होइन, इङ्ग्लिस डेट कहिले गरे? अप्रिल 29 यो मन्त्र भन्ने फिल्म अल नेपाल रिलिज हुन गइरहेको छ होइन. टिजर टेलरहरू सबैले मन पराइदिनु भएको छ, फिल्म पनि हेरेर कस्तो छ भनेर चाहिँ नि हामीलाई प्रतिक्रिया दिनुहुन्छ भन्ने हामीले आशा गरेको छौँ. र पक्कै पनि फिल्म राम्रो बनेको छ होइन, र हेर्दा पक्कै एकदमै रमाइलो फिल हुन्छ जस्तो लाग्छ. त्यति उहाँले भन्नुभयो जस्तै वैशाख 16 अप्रिल 29 चाहिँ मन्त्र रिलिज हुँदैछ नेपालभरि, प्लिज आइदिनु. आएपछि चाहिँ आई थिङ्क डेफिनेटली तपाईँहरूले चाहिँ इन्टरटेन गर्नु, एउटा इन्टरटेनको रूपमा पनि, एउटा साथमा चाहिँ अलिकति सामा गाउँ उहाँको कल्चरहरू पनि सिक्नु पाउनुहुन्छ. त्यसरी चाहिँ नजिकै हलमा चाहिँ आइदिनु होला भन्न चाहन्छु. हस्, यहाँहरू तपाईँजनालाई धेरै धेरै धन्यवाद. थ्याङ्क यू तपाईँलाई. हस् त दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो दुईजना नेपाली चलचित्र क्षेत्र, नेपाली मनोरञ्जन बजारका दुईजना स्टारहरू हुनुहुन्थ्यो, सौगात मल्ल र दिया पुन. उहाँहरूको चलचित्र वैशाख 16 गते आउँदैछ, र उहाँहरूले भने जस्तै काहीँ हँसाउने काहीँ रुवाउने मिठो एउटा नेपाली कथा लिएर आउँदैछौँ भन्नु भन्दै हुनुहुन्छ. र पक्कै पनि तपाईँ हामी सबैजना हलसम्म जानुपर्छ. यति जुन कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद, र पुनः अर्को कार्यक्रम चाहिँ तपाईँहरू समक्ष उपस्थित हुने रहेछ. आजलाई बिदा दिनुहोस्, नमस्कार. Thank you.